15 लाख रुपियाँ मेरो मन्थली टिकटक इन्कम। 15 लाख होइन, महिनाको करोडौँ र एक दिनमै 30 लाखसम्म कमाएका छन् नेपाली टिकटकरहरूले। दर्शकबिन नमस्कार, आज हामीले टिकटकबाटै करोडपति भएका केही नेपाली टिकटकरहरूको बारेमा कुरा गर्नेछौँ। 10 जना नेपाली टप टिकटकर अनि तिनीहरूको मासिक इन्कम, साथै तिनीहरूको बारेमा अन्य थप जानकारी पनि दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल इन्फोटेन टिभी सब्सक्राइब गर्न नछुटाउनुहोला। हामीले यस्तै इन्फर्मेटिभ र इन्टरटेनिङ भिडियोहरू ल्याइरहेछौँ। यो के हो? आफन्त हो नि हामीलाई, आफन्त अङ्कल आन्टी मामा माइजू दिदी भिनाजु सब यो यो कुल भए सच्चै नै कुल है बडा भैया आजकल किधर है? अरे नेपाली भेलु बाको भुल गए रे बाबा, आपके दीदी भी हमको भूल गई। दर्शकबिन, टिकटकमा पैसा आउने मुख्य स्रोत हो लाइभमा आउने गिफ्टहरू। सबभन्दा धेरै आउने गिफ्ट एउटा रोजको मूल्य हुन्छ नेपाली 2 रुपियाँ। त्यसै गरी सबभन्दा ठुलो गिफ्ट हो टिकटक युनिभर्स, जसको मूल्य हुन्छ 70,000 नेपाली रुपियाँ। तर यो पैसाको 50% रकम टिकटक कम्पनीले लिने गर्छ भने 50% लाइभ होस्टरको खातामा आउने गर्छ। लौ त दर्शकबिन, अब सुरु गरौँ ती 10 जना नेपाली टिकटकरहरूको बारेमा जानकारी, जसले कमाए टिकटकबाटै लाखौँ र करोडौँ, कम समय र कम उमेरमै जोडे आलिसान घर र गाडी। तपाईँलाई मनपर्ने टिकटकर को हुन् त? भिडियोलाई लाइक गरेर कमेन्टमा नाम उल्लेख गरिदिनुहोला। नम्बर 10, दीक्षा कार्की। ब्याचलरमा अध्ययनरत 20 वर्षीय दीक्षा कार्कीको टिकटकमा 2.5 मिलियन अर्थात् 25 लाख फलोअर रहेका छन् भने इन्स्टाग्राममा 1,36,000 फलोअर रहेका छन्। युट्युबमा पनि अलिकति सक्रिय दीक्षाको मासिक टिकटकको कमाई 80,000 देखि 1 लाखसम्म रहेको छ। उनलाई दैनिक 500 देखि 1,000 जनाले लाइभमा हेर्ने गरेका छन्। नम्बर 9, शोभा खड्का अर्थात् कलमी फुच्चु। कलमी फुच्चु नामले टिकटकमा परिचित पोखरा निवासी शोभा खड्का टिकटककी पुराना लाइभ हस्टरमध्ये एक हुन्। मास्टर्ससम्मको अध्ययन गरेकी शोभा टिकटकमा हेल्थ फिटनेसको कारणले पनि परिचित छन्। हाम्रो कार्यक्रमको 9 नम्बरमा रहेकी फुच्चुको मासिक कमाई 1,50,000सम्म हुने गर्छ। गाइज, यहाँनिर कोठी भएको मान्छेहरू एकदमै लक्की हुन्छ अरे। मेरो यहाँ ठुलो यहाँ सानो दुइटा कोठी छ, लक्की चाहिँ हुन्छ अरे, तर के कुरामा लक्की भन्ने कसलाई थाहा छ कमेन्ट गर्नुहोस् त। नम्बर 8, तिखे बैरागी। पहिलेदेखि लामो समय युट्युबमा कमेडी भिडियो बनाउने तिखे केही समयदेखि टिकटकमा निकै सक्रिय छन्। दिनमा धेरै जसो समय टिकटक लाइभमा सक्रिय तिखेको 4,17,000 फलोअर रहेका छन्। नेताहरूको रोस्ट भिडियो बनाउने तिखे बैरागीको मासिक कमाई 2 लाखको हाराहारीमा हुने गर्छ। नम्बर 7 छिन् मन्दिरा ढुङ्गाना। काभ्रे घर भएकी 24 वर्षीय मन्दिरा लामो समयदेखि टिकटकमा सक्रिय छिन्। बिचमा घरायसी कामले गर्दा केही समय निष्क्रिय रहेकी मन्दिरा फेरि आजभोलि विगत झैँ टिकटकमा दैनिक लाइभमा सक्रिय रहेकी छिन्। अघिल्लो सुरुवाती चरणकै समयमा टिकटकको कमाइबाट काठमाडौँमा घर बनाएकी मन्दिराको अहिलेको कमाई मासिक 4 देखि 5 लाखसम्म हुने गर्छ। उनको नयाँ टिकटक आइडीमा हाल 6,82,000सम्म फलोअर रहेका छन्। दर्शकबिन, यसै गरी नम्बर 6 रहेका छन् नेत्र भुसाल। नेपाली टिकटक होस्टरहरूमध्ये सबभन्दा पुराना लाइभ होस्टर हुन् नेत्र भुसाल। अर्घाखाँची घर भएका नेत्रले 70 लाख पर्ने घर टिकटककै कमाइले बनाएका छन्। कुनै बेला दिनकै 2-3 लाखसम्म कमाउने नेत्रको टिकटक आइडी ब्लक पनि भएको थियो। अहिले पहिला जस्तो कमाइ नभए पनि 4-5 लाखसम्म महिनाको कमाउने गरेका छन्। उनले म्युजिक भिडियोमा अभिनय गर्नुका साथै युट्युबमा ब्लग पनि बनाएर आम्दानी गर्ने गरेका छन्। त्यसै गरी नम्बर 5, रुबेन खड्का। कपिलवस्तु 4 घर भएका रुबेन टिकटकमा निकै नै रुचाएका कमेडियन हुन्।
6,61,000 फलोअर भएका रुबेनले नेपाली चलचित्रहरूमा समेत काम पाउन थालेका छन्। मोटु पतलु कार्टुन कमेडीका सबै पात्रहरूको दुरुस्तै क्यारिकेचर गर्न सक्ने रुबेनले नेता कलाकार र भेलुबाजेको समेत क्यारिकेचर गरेर आजभोलि निकै प्रसिद्धि कमाएका छन्। कपिल वस्तुमै बसिरहेका रुबेन अब काठमाडौँ आएर आफ्नो कलाकारिता अगाडि बढाउने तयारीमा छन्। सुरुवातमा लाइभ नबस्ने रुबेनले अहिले टिकटक लाइभबाट मासिक 5-6 लाखसम्म आमदानी गर्ने गरेका छन्। दर्शकबिन नम्बर 4 रहेका छन् रविचन्द ठकुरी। कञ्चनपुर महेन्द्रनगरका रविचन्द ठकुरी सुरुवातमा फिटनेस भिडियोहरू हालेर टिकटकमा देखिने गरेका थिए। फिटनेस फ्रिक रवि म्यानहन्ट इन्टरनेसनलका टाइटल होल्डर समेत हुन्। 8,60,000 फलोअर्स भएका रवि आजभोलि दैनिक लाइभमा देखिने गरेका छन्। उनको टिकटक आम्दानीको यथेष्ट जानकारी नआए पनि लाइभमा दर्शक र गिफ्टरहरूको सङ्ख्या हेर्दा मासिक रूपमा मोटो रकम हात पार्ने गरेको देखिन्छ। नम्बर 3 कुल बोय अर्थात् पारस बम ठकुरी। कञ्चनपुर महेन्द्रनगर निवासी 22 वर्षीय कुल बोय पारस बम सुदूरपश्चिमको भाषा संस्कृतिलाई निकै माया गर्छन्। टिकटकमा कमेडी भिडियो राख्ने कुल बोयले लाइभबाट पनि प्रशस्त पैसा कमाउने गरेका छन्। टिकटकको कमाइबाट समाजसेवा पनि गर्ने कुल बोय युट्युबमा पनि सक्रिय छन्। उनले गाएको कान्छी कता हिँडेको गीत 17 लाख पटक हेरिएको छ। काठमाडौँ स्थित अपेक्स कलेजमा ब्याचलर अध्ययनरत कुल बोयलाई दैनिक 10,000 जनाले लाइभमा हेर्ने गरेका छन्। केही नयाँ लाइभ होस्टरहरू बढेसँगै उनको आम्दानीको ग्राफ केही तल झरेको छ। तर पनि उच्च आम्दानी गर्ने र लोकप्रिय टिकटकर हुन् कुल बोय। नम्बर 2 रहेका छन् अंशु वर्मा। कञ्चनपुर महेन्द्रनगरकै 22 वर्षीय अंशु वर्मा टिकटकका चर्चित लाइभ होस्टर हुन्। दैनिक 15-20,000 दर्शकलाई लाइभमा जोड्न सक्ने अंशु वर्मा विदेशी गिफ्टरहरूमाझ पनि लोकप्रिय छन्। टिकटकबाटै वार्षिक करोडौँ कमाउने गरेका अंशु वर्माले काठमाडौँ किर्तिपुरमा 2 करोडको घर महेन्द्रनगरमा घर 2 गाडी जोडेका छन् भने अहिले उनको नोटबुक कम्पनी पनि स्थापित भएको छ। आफ्नो कमाइको ठुलो हिस्सा समाजसेवामा पनि दान गर्ने अंशु वर्माले मासिक 30 लाखसम्म कमाएका छन्। हाल उनको कमाइको ग्राफ केही तल झरेपछि मासिक 10-15 लाखसम्म आम्दानी गर्ने गरेका छन्। युट्युबबाट पनि आम्दानी गर्ने गरेका अंशु वर्माले केही म्युजिक भिडियोमा पनि अभिनय गरेका छन्। कस्तो छ नानी वर्मा नोटबुकको कपी? धेरै राम्रो छ। ल फेरि आउने ल। हस् थ्याङ्क यू। नम्बर 1 अर्थात् आयुष सिंह ठकुरी। टिकटक युट्युब फेसबुक लगायत सामाजिक सञ्जालमा निकै चर्चित नाम हो आयुष। आफूलाई 20 वर्षको बताउने आयुष सिंह ठकुरी दुबईमा बस्ने एकजना पाकिस्तानी केटी एलिजे जमालीसँगको प्रेम सम्बन्धको कारण देश विदेशमा निकै चर्चित छन्। बुर्काले अनुहार छोपेर आयुषसँग लाइभमा जोडिने एलिजे परिवारसहित आजभोलि नेपाल आएकी छन्। नेपाल आउँदा एयरपोर्टमा बडीगार्डहरूसहित स्वागत गर्न गएका आयुष टिकटकमा झन भाइरल भएका थिए। जब उनी एलिजेको परिवारसहित लाइभमा आए नेपाली टिकटक हिस्ट्रीमा सबभन्दा बढी दर्शकले उनको लाइभ हेरेका थिए। 2,60,000 बढीले लाइभ हेर्ने क्रममा आयुषले 25 मिनटमै 15 लाख रुपियाँ कमाएका थिए। हरेक दिन 15-20-40-50,000 दर्शक उनको लाइभमा जोडिने गरेका छन्। उनको टिकटकको मासिक आम्दानी अविश्वसनीय छ। हालको समयमा आयुषले मासिक 70 लाखसम्म कमाउने गरेका छन्। उनले 2 गीत पनि गाएका छन्। आफ्नै च्यानलमा अपलोड गरिएका उक्त गीतहरू पनि 60 लाख र 20 लाख पटक हेरिएका छन्। भर्खरै युट्युबमा भ्लग च्यानल पनि बनाएका आयुषको मासिक आम्दानी सहजै करोड नाग्ने अनुमान गर्न सकिन्छ। आजको दिनमा नेपाली कलाकारिता क्षेत्रको इतिहास हेर्ने हो भने सबभन्दा बढी पैसा कमाउने सेलिब्रिटीहरूभन्दा उनको आम्दानी निकै बढी हुने देखिन्छ। एलिजे जमाली मुस्लिम भएको कारण उनको बिहेको चर्चा चल्दा पाकिस्तानमा उनका विरोधीहरू देखिन थालेका छन्।
जसको बारेमा हामीले एउटा रिपोर्ट बनेका छौँ। हाम्रो च्यानलमा गएर उक्त भिडियो हेर्न सक्नुहुनेछ। सबसे पहली बात तो यह है कि अगर आयुष ने इस्लाम कबूल नहीं किया तो अलीजा ने उसके साथ शादी किया तो वो शादी नहीं है, वो निकाह हो ही नहीं सकता। किसी भी मुसलमान लड़की का किसी हिंदू लड़के से निकाह नहीं हो सकता। देखिए, मुसलमान औरत का किसी भी गैर मुस्लिम मर्द से निकाह नहीं हो सकता। मतलब शादी करना चाहते ना मुझसे? आओ एक बात बताऊंगी, इधर आओ, जल्दी आओ मेरे पास और करीब आओ। समझे नहीं पानी छिमके। दर्शकबिन, तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियोलाई लाइक गरिदिनुहोला। धन्यवाद।